नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ग्यास सिलिन्डर विस्फोटमा परि घाइते भएकी कांग्रेस नेता चन्द्र भण्डारीकी आमाको निधन। घाइते भण्डारीलाई उपचारको लागि भारत लगिँदै। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच बालुवाटारमा भेटवार्ता। राष्ट्रपति निर्वाचन बारे साझा मत बनाउन प्रयास। गंगबु घटना छानबिनका लागि प्रहरीद्वारा समिति गठन। तोडफोड र लुटपाटमा संलग्न 15 जना पक्राउ। बुटवलको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणको लागि प्रारम्भिक चरणको काम सुरु। 7.5 अर्ब खर्च लाग्ने अनुमान। खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेस नेता चन्द्र भण्डारीको आमाको निधन सम्बन्धी प्रसङ्गबाट। खाना पकाउन प्रयोग हुने ग्यास सिलिन्डर विस्फोट हुँदा नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्रकान्त भण्डारी घाइते भएका छन्। बुधबार राति काठमाडौँको बुद्धनगर स्थित आफ्नै निवासमा ग्यास सिलिन्डर विस्फोट भएपछि नेता भण्डारीसँगै उनकी आमा 86 वर्षीय हरिकला समेत घाइते भएकी थिइन्। भण्डारीको आमा हरिकला भण्डारीको कीर्तिपुर स्थित कीर्तिपुर अस्पतालमा उपचारकै क्रममा निधन भएको छ। घाइते भण्डारीको श्वास नलीमा तातो हावा र धुवाँको कारणले जलन भएको हुन सक्ने अत्याधिक सम्भावना रहेकाले उपचारको लागि सरकारले भारत पठाउने भएको छ। एकचोटि मुखबाट भित्र श्वास नलीमा गएको हुनाले चाहिँ त्यसको असर चाहिँ अझै 3-4 दिन 5 दिन पछाडि सबै कुरा पछाडि अझै थाहा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई थप उपचारका लागि इन्डिया नै जाँदाखेरि बेटर हुन्छ भन्ने डक्टरहरूको पनि राय सल्लाह भयो। यस्तै नेता भण्डारीको दुवै हात र दुवै गोडा गरी शरीरका 25 देखि 30% भाग जलेको चिकित्सकले बताएका छन्। उनको मुम्बई स्थित नेशनल वन अस्पतालमा उपचार गर्ने तयारी छ। भण्डारीका छिमेकीले राति पड्केको ठूलो आवाज आएको र उठेर हेर्दा ग्यास लिक भई आगो लागेको देखेको जानकारी दिएका छन्। म निदाको मात्रै थिएँ, ड्याङ आवाज गर्यो क्या। अनि घरभित्र कहाँ के पड्क्यो भने ठुलो भाँडा झरे जस्तो भयो क्या। अनि दौडेर यहाँ आउँदाखेरि उहाँको भाइ चिच्याउँदै बाहिर निस्किनु। हरि भण्डारी दुईजना आमा छोरै घाइते हुनुभयो र ग्यास लिक भएको कारणले सबै कोठामा आगो बलेछ र सिसाहरू पड्केर घटना भयो। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, विभिन्न दलका नेता लगायतले कीर्तिपुर अस्पतालमा पुगेर भण्डारीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दुई नेताबीच भेट भएको हो। दुई नेताहरूबीच राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनमा दलहरूबीच देखिएको बेमेलका बारेमा कुराकानी भएको बुझिएको छ। माओवादी केन्द्रले राष्ट्रपति चयनमा राष्ट्रिय सहमति हुनुपर्ने अडान राख्दै आएको छ। एमाले पूर्व सहमति अनुसार आफूले सो पद पाउनुपर्ने अडानमा छ। राष्ट्रपतिकै कारण दुई दलबीच पछिल्लो समय दूरी बढेको छ। राष्ट्रपतिमा प्रतिपक्ष कांग्रेसले समेत आकांक्षा राख्दै आएको छ। यसैबीच आजै कांग्रेस उपसभापति पूर्णबहादुर खड्का प्रधानमन्त्री दाहाल बीच पनि छलफल भएको छ। उनीहरूबीच राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका विषयमा छलफल भएको बताइएको छ। यसअगाडि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहालसँग कांग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा लगायतका नेताहरूले विभिन्न चरणमा छलफल गरिसकेका छन्। कांग्रेसले माओवादी केन्द्रसँगको सहमतिमै राष्ट्रपति पदको उम्मेदवार टुङ्गो लगाउने तयारी गरिरहेको छ। राष्ट्रपति निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका रहेको छ। राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रको मतभार निर्णायक रहेको छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आज भारत प्रस्थान गरेका छन्। भारतीय कम्युनिस्ट पार्टीको सम्मेलनको लागि आएको निमन्त्रणा स्वीकार गर्दै पटना भारत गएको उनको सचिवालयले जनाएको छ। 2 दिनका लागि नेता खनाल भारतको पटना जान लागेका हुन्। सो क्रममा भारतीय कम्युनिस्ट, वामपन्थी र समाजवादीका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको खनालको सचिवालयले जनाएको छ। काठमाडौँको बालाजु स्थित माछा पोखरीमा प्रहरी र यातायात मजदुरहरू बीचमा भएको झडप र क्षतिबारे छानबिन गर्न प्रहरीले समिति गठन गरेको छ। उपत्यका प्रहरी कार्यालयले प्रहरी नायब महानिरीक्षक डिआइजी मसाउद आलम खाँको नेतृत्वमा छानबिन समिति गठन भएको हो। समितिमा उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय श्रेष्ठ र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी सीताराम रिजाल सहित 5 जना रहेका छन्। समितिलाई यथाशीघ्र छानबिन गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। घटनापछि बालाजु वृत्तका प्रहरी नायब उपरीक्षक डीएसपी रबिन विष्ट गाडी छाडेर प्रदर्शन स्थलबाट भागेको आरोपमा रानी पोखरी तानिएको छ। माछा पोखरीमा जम्मा भएको समूहले प्रहरीको बा 2 झ 144 र बा 1 झ 7224 नम्बरको गाडी जलाएका थिए। सोही समूहले नयाँ बस पार्कको लोत्से मलमा अर्जुन चालिसेले सञ्चालन गरेको एसीडीसी मोबाइल प्राली र डायमन्ड मोबाइल प्राली तथा गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपरमार्केटबाट मोबाइल लगायतका सामग्री लुटपाट गरेको थियो। यसैबीच फागुन 1 गते काठमाडौँको नयाँ बस पार्क स्थित लोत्से मलमा भएको लुटपाटमा संलग्न 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यातायात व्यवसायीको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर चोरी र लुटपाटमा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका अधिकांश प्रहरीले नियन्त्रणमा आएको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले जानकारी दिएको छ। सीसीटीभी फुटेज लगायतका प्रमाणका आधारमा पक्राउ पर्नेमा अधिकांश महानगर, 22 धारा र तारकेश्वर यातायातका चालक र सहचालकहरू रहेका छन्। पक्राउ पर्ने मध्ये केही प्रहरीको गाडी तोडफोड र आगजनी गर्नेमा संलग्न पनि रहेका छन्। यसैगरी नै प्रहरीले चोरीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएर हिरासतमा लिएको छ। आन्दोलनका क्रममा परिस्थिति प्रहरीको नियन्त्रण बाहिर गएको मौका छोपेर पसलमा तोडफोड र लुटपाट गर्ने केही फरार रहेकाले प्रहरीले खोजी जारी राखेको छ। लुटपाटको समयमा भिडियो र फोटोहरूका आधारमा अनुसन्धान गरेर संलग्नलाई खोजी भइरहेको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना हुनुभन्दा करिब 14 सेकेन्ड अघि मात्र फ्लाइट कमान्ड परिवर्तन भएको पाइएको छ। दुर्घटना जाँच आयोगको प्रारम्भिक प्रतिवेदनले जहाज दुर्घटना हुन 14 सेकेन्ड बाँकी छँदा मात्र प्रशिक्षार्थी अन्जु खतिवडाको कमान्डबाट प्रशिक्षक क्याप्टेन कमल केसीले जहाजको नेतृत्व लिएको निष्कर्ष निकालेको हो। जहाज दुर्घटना हुनुभन्दा 14 सेकेन्ड अघि मात्र दोस्रो पाइलट जहाज नियन्त्रणको सिटमा बसेको र जति बेला जहाज जमिनदेखि 311 फिट माथि रहेको प्रतिवेदनमा उल्लेख छ। को पाइलटले जहाज नियन्त्रण गर्न नसकेपछि मुख्य पाइलटले जहाजको नेतृत्व लिएको पाइएको जाँचबुझ आयोगले जनाएको छ। मुख्य पाइलटले नेतृत्व लिँदा जहाज निकै तल झरिसकेको र मोड्न खोज्दा जहाजका दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएर इन्जिनले काम गर्न नसक्दा विमान सेती खोजमा झर्न पुगेको आयोगले निष्कर्ष निकालेको छ। जहाज ल्यान्डिङ हुन करिब 1 मिनेट अघि मात्र दुर्घटनाग्रस्त हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। विमानमा यो अवस्था आउनुमा इन्जिनकै खराबी थियो, मानवीय कमजोरी भयो वा अवतरण गर्ने मार्गमै केही समस्या थियो भन्ने बारे भने विस्तृत प्रतिवेदनले मात्र देखाउने आयोगले जनाएको छ। आयोगले अबको अनुसन्धान यी 3 विषयमा केन्द्रित हुने बताएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद रिक्त भएको 1 वर्ष बितिसकेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाइएपछि नेतृत्वविहीन भएको सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अझै अघि बढ्न सकेको छैन। सर्वोच्च नेतृत्वविहीन हुँदा सिङ्गो न्यायपालिका नै प्रभावित बनेको छ।
पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि गत फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्चको प्रधान न्यायाधीश पद रिक्त छ। 1 वर्षसम्म न्यायपालिका जस्तो राज्यको मुख्य अङ्ग कायम मुकायमको भरमा चलिरहँदा धेरै प्रश्न उब्जिएका छन्। न्यायपालिका लामो समयसम्म नेतृत्वविहीन हुँदा यसले दुर्गामी असर पार्ने भन्दै सरोकारवालाहरूले चिन्ता जनाएका छन्। उनीहरूले तत्काल नियुक्ति प्रक्रिया थाल्न सुझाव समेत दिएका छन्। कसैले गरे होइन, कुनै व्यक्ति क ख ए बी सी डी जोसुकै आओस् कि मतलब होइन, तर किन कानुनी त संविधानको परिपालना गरेर त्यसको प्रोसिड्युर पुरा गरेर यो प्रक्रिया पुरा गर्नु पर्यो के। त्यो नगरेर त्यति पेन्डिङमा राखिराख्नु, अनिर्णयको बन्दी भएर बस्नु निश्चय नै राष्ट्रको लागि हितको कुरो होइन। संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित सबै न्यायाधीशको सिफारिस प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदले गर्दछ। संविधानको धारा 284 को उपधारा 3 अनुसार संवैधानिक निकायको प्रमुख वा पदाधिकारीको पद रिक्त हुनु 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नयाँ नाम सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर राजनीतिक स्वार्थका कारण न्यायपालिका जस्तो गरिमामय पदमा नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको जानकारहरू बताउँछन्। प्रतिनिधित्व हुनुपर्ने ठाउँमा भएको छैन, नहुनुपर्ने ठाउँमा दलीय चाहिँ गन्धको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि जुडिसियल सेपरेसन के शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ द पावर, मन्टेस्क्यूको सिद्धान्त त यहाँ जुन दिन संविधान बन्यो त्यही दिन धुजा बनाइएको छ। संवैधानिक परिषद गठन भइसकेको अवस्थामा वर्तमान सरकारले प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ गर्न नहुने अधिवक्ताहरू बताउँछन्। प्रधान न्यायाधीश पद रिक्त हुँदा अदालतको काम कारबाहीमै असर पर्ने उनीहरूको भनाइ छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तीनटा अङ्गका प्रमुख रहने, तर कायम रहँदाखेरि एउटा अङ्गले फुल फ्रेजमा पूर्ण रूपमा चाहिँ काम गर्न सक्ने चाहिँ अवस्था नहुने र त्यसको असर माथिदेखि तलसम्म पर्न जाने। राज्यको प्रमुख अङ्ग लामो समयसम्म नेतृत्वविहीन हुनु पक्कै पनि राम्रो कुरा होइन। त्यसर्थ दलगत स्वार्थ नहेरी राजनीतिक दलहरूले सर्वोच्च लगायतको संवैधानिक निकायहरूलाई नेतृत्वविहीन बन्न नदिनेतर्फ ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा राजेश रजकका साथमा एलिजा कुताल, काठमाडौँ। शिक्षाविदहरूले स्वार्थबाजी नै गरी सरकारले नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको टिप्पणी गरेका छन्। संघीय शासन प्रणालीको एक कार्यकाल अवधि सकिँदा पनि संघीय शिक्षा ल्याउन नसकेको सरकारले विश्वविद्यालय छाता ऐन नल्याएर एउटा मात्रै बोक्नु गलत हुने तर्क उनीहरूको छ। मुलुकको आवश्यकता अनुसार समग्र शिक्षा प्रणालीलाई व्यवस्थित र गुणस्तरीय बनाउन संघीय शिक्षा ऐन र विश्वविद्यालयलाई व्यवस्थित बनाउन विश्वविद्यालय छाता ऐन ल्याउनु अहिलेको आवश्यकता भएको धारणा उनीहरूको छ। पहिलो कुरो, हामीले नेपालले खोजेको अहिले छाता ऐन हो। उच्च शिक्षाको छाता ऐन भयो भने विश्वविद्यालय, प्रत्येक विश्वविद्यालयको निम्ति त्यो संसदमै जानुपर्ने, पारितै गर्नुपर्ने किसिमको कुरोहरू हुँदैन। त्यो बारेमा हामीले सोचेनौँ। त्यसले गर्दाखेरि त्यो बेलामा यो नेपाल विश्वविद्यालय आयो, त्यो चाहिँ हिजोकै निरन्तरताको ढङ्गबाट आयो। विज्ञले संघीय संरचना अनुसार केन्द्रीय, क्षेत्रीय, एकल विषय, बहुविषय, गैर सरकारी, संस्थागत, साझेदारी तथा अन्तर्राष्ट्रिय स्तरका के कति विश्वविद्यालय कुन स्थानमा खोल्ने भन्ने कुरा फैला गरिनुपर्ने बताएका छन्। नेताहरूले नेतृत्व लिन भन्दा नेतृत्व लिएर हिँडेको आरोप पनि विज्ञको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न प्रारम्भिक चरणको काम सुरु गरिएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउनु अघि निर्माण कम्पनीले डिजाइन गर्ने तथा निर्माण स्थलमा गर्नुपर्ने अन्य काम गरिरहेको जनाएको छ। पाल्पा र बुटवल जोड्ने सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण गर्न प्रारम्भिक चरणको काम अघि बढेको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा ढुङ्गा खस्ने समस्या वर्षौंदेखि भएपछि सुरुङ निर्माण थालिएको हो।
केही महिना अघि डिजाइन सकेर स्वीकृतिपछि सुरुङ मार्ग निर्माणको काम प्रारम्भ भएको हो। अहिले सुरुङ मार्ग निर्माणका लागि सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर टाढा हेडबक्स भन्ने ठाउँमा डाइभर्सन सडक बनाउने काम सुरु भएको छ। तपाईँको अहिले सुरुङकै लागि यो बाटो जुन बढाउनु पर्ने छ, यो बाटो हाइटमा आइसके पछाडि चाहिँ अहिले सुरुङको हुने हो। त्यो भएर हामीले चाहिँ यो अहिले चाहिँ वालको काम गरिरहेको छौँ, काम भइरहेको छ। तपाईँको यो अब धेरै 2-3 महिनासम्ममा वालको काम सकिन्छ। सुरुङ तपाईँको लगभग सुरु जस्तै हो। यो हामीले यो हाइटमा नल्याउन्जेलसम्म सुरुङको काम भएको छैन नि त। हामीले हाइटमा ल्याउँदैछ, तपाईँको म्याक्सिमम तपाईँको 1.5 महिना 2 महिनामा यो कम्प्लिट हुन्छ। त्यस पछाडि यो भित्र जुन छ नि यो चाहिँ काम हुन्छ सुरुङको। डाइभर्सन सडक बनाउने काम थालिएको ठाउँ सुरुङ निस्कने ठाउँ हो भने सिद्धबाबा मन्दिर परिसर सुरुङको प्रवेश क्षेत्र हो। ठेकेदार चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनका अनुसार सुरुङ मार्ग 1126 मिटर लामो हुनेछ। टोटल 1126 मिटरको छ हैन सुरुङको चाहिँ। तपाईँको माथिल्लो सिद्धबाबादेखि यहाँसम्म, फेरि यहाँबाट चाहिँ फ्लाइओभर माथि चाहिँ फ्लाइओभर गर्ने भन्ने। आयोजनाका लागि करिब 7.5 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। सिद्धबाबा क्षेत्रमा 1126 मिटरको सुरुङ मार्ग बनाउने सम्झौतामा उल्लेख छ। सुरुङ मार्ग करिब 3.5 वर्षमा सकिने बताइएको छ। बुटोल पाल्पा सडक खण्डको सुरुङ मार्गको काम सुरु भएको छ। करिब 1100 मिटरको यो सुरुङ निर्माण 3.5 वर्षमा सकिने योजना रहेको छ। एभिन्यू खबरका लागि दामोदर खनाल, सिद्धबाबा, पाल्पा। अर्घखाँचीमा पटौटी तमघास द्रुत मार्ग निर्माणका क्रममा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी निर्माण सामग्रीको प्रयोग भइरहेको पाइएको छ। जिल्ला स्तरीय समितिले गरेको अनुगमनका क्रममा ढुङ्गा, गिट्टी, बालुवा वातावरणीय अध्ययन बिना नै निजी जग्गाबाट प्रयोग भइरहेको भेटिएको हो। समितिले तत्काल वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरेर मात्रै काम अघि बढाउन निर्देशन दिएको हो। फाँडेनी 8 मधुलेखमा अवैध रूपमा पहाड उत्खनन गरेको अवस्थामा एक्साभेटर समेत फेला परेको छ। द्रुत मार्गको पटौटी दुर्गा फाँट हुँदै रिडी खोलामा बन्न लागेको पुल तथा सोही क्षेत्रको सडक तथा घुम्ती पाल्पा सडकको घुम्तीदेखि दुर्गा फाँटसम्मको टोलीले अनुगमन गरेको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासुबीको नेतृत्व छान्नको लागि आज निर्वाचन भइरहेको छ। निर्वाचनमा विद्युतीय मतदानको व्यवस्था मिलाइएको छ। अध्यक्षका लागि वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने, महासचिव समिक बडाल र उपाध्यक्ष मोती विकले उम्मेदवारी दिएका छन्। बडाल नेतृत्वको पूर्व कमिटी भङ्ग गरेर एमाले नेता भानुभक्त ढकालको नेतृत्वमा अध्यक्ष मण्डल गठन गरिएको थियो, जसले बन्द सत्र र निर्वाचनको प्रक्रिया सम्पन्न गरेर नयाँ नेतृत्वको घोषणा गर्नेछ। महाधिवेशनले 179 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ। उपाध्यक्ष 4 जना र सचिव 10 जना चयन हुनेछन्। जारी महाधिवेशनले 15 सदस्यीय 3वटा आयोग पनि गठन गर्नेछ। महाधिवेशन आजै सकिनेछ। पाँचथरको कुमायक धार्मिक स्थलमा विश्व शान्ति एकता सप्ताह हुने भएको छ। विश्व शान्तिको कामना सहित फागुन 5 गतेदेखि 12 गतेसम्म सप्ताह हुन लागेको हो। पूर्वकै पर्यटकीय क्षेत्र समेत रहेको धार्मिक स्थलमा अहिलेसम्मकै ठूलो सप्ताहव्यापी सेवा हुन लागेको हो। सप्ताहको लागि विद्युत, खानेपानी र अन्य व्यवस्थापन गाउँपालिकाले गरेको छ। यो क्षेत्रमा अहिलेसम्म विद्युत पुगेको थिएन। विद्युतलाई स्थायी रूपमा पुर्याउने काम भएको छ। यो ठाउँमा खानेपानीको समस्या थियो, खानेपानी पनि पुर्याइएको अवस्था छ र यहाँ सजाउको निम्ति गेटदेखि लिएर यहाँको सुरक्षा संयन्त्रलाई हेरेर सीसी क्यामेरा समेत बजारदेखि माथिसम्म जडान गरिएको अवस्था छ। सप्ताहव्यापी सेवामा किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेयिङ र गुरुआमा पवित्र हाङमा लिङ्गदेनले उद्घाटन गर्ने कार्यक्रम छ। 300 पुजारीको उपस्थिति हुने सो सप्ताहमा देश विदेशबाट 1 लाख भक्तजन सहभागी हुने अपेक्षा गरिएको छ। सप्ताहव्यापी कार्यक्रममा 1,50,01,108 बत्ती बाल्ने तयारी छ। महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपतिनाथ मन्दिर क्षेत्रमा तयारी तीव्र पारिएको छ। मन्दिर परिसर सिँगार्ने तथा भक्तजनको सहजताको लागि आवश्यक तयारी गर्ने काम धमाधम भइरहेको छ। महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपति क्षेत्रलाई रङ रोगन गर्ने सजाउने काम धमाधम भइरहेको छ। शिवरात्रिमा यसपटक पशुपति कस्तो भएको छ भनेर हेर्ने
एउटा उत्सुकता जागेर आउने एक खालको सङ्ख्या पनि त्यतिकै रहन्छ। यी सानातिना देवालय, शिवालय, मन्दिरहरू, मठहरू, सत्तलहरू सबैलाई हामीले रङरोगन गर्दैछौँ र यो रङरोगनको क्रम पनि अन्तिम चरणमा छ। सँगसँगै विभिन्न शिव पार्वतीका झाँकीहरू, देवी देवताका तस्बिरहरू अङ्कित हुने डिजिटल बत्तीको माध्यमबाट पनि यो महाशिवरात्रि पर्वको अवसरमा यो पशुपति क्षेत्र, पावन क्षेत्र झकिझका हुँदैछ। महाशिवरात्रि पर्व नजिकिएसँगै पाशुपत क्षेत्रमा भक्तजनहरूको चहल पहल बढेको छ। साथै उनीहरू सजाइएको पशुपति क्षेत्र र शिवरात्रिलाई लिएर निकै उत्साहित देखिएका छन्। मलाई चाहिँ मन्दिर हेर्न आएको एकदम जगजग, एकदम रमाइलो, एकदम राम्रो लाग्यो। के हो भन्दा 5 वर्ष अगाडि आउँदा चाहिँ ठिकै जस्तो लाग्थ्यो, अहिले चाहिँ जता हेऱ्यो नि जगजग, मनै चञ्चल हुने, रमाइलो लाग्यो कि एकदम राम्रो लागिरहेछ। म पनि धेरै टाढाबाट आएको, बैतडी जिल्लाबाट हेरौँ भनेर धेरै राम्रो लागिरहेछ। यही ठाउँमा बसिराखौँ भने जस्तै भएको छ। अभियसली मेकअप त अब हामीलाई त मेकअप मनपर्छ नि, पशुनाथलाई पनि मन परिहाल्छ। अरू देशहरूमा कस्तो भइरहेको हुन्छ, हाम्रो पशुनाथ त जहिले नि नराम्रोसँग डिस्ट्रोय गरेर राखिरहेको हुन्छ। अहिले यो शिवरात्रि भयो नि एटलिस्ट सरकारको आँखामा परेर हो कि के हो सहसुख गर्न लाउनु भएको छ। यो सद्बुद्धि चाहिँ पशुनाथले सधैँलाई दियो। हेर्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेको छ यहाँनिर सजाएको देख्दाखेरि चाहिँ। अब आज त खासै देखिँदैन, भोलि पर्सि आउँदा चाहिँ एकदम त्योभन्दा पनि राम्रो हुन्छ क्या यहाँनिर चाहिँ। पाशुपत क्षेत्रलाई महाशिवरात्रिको अवसरमा विशेष रूपमा लिइने भएकाले देश तथा विदेशबाट भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, पशुपति, काठमाडौँ। यस वर्षको महाशिवरात्रिमा पुरी मठका जगतगुरु शङ्कराचार्य सरस्वती निश्चलानन्द स्वामी समेत सहभागी हुने भएका छन्। पशुपति क्षेत्र विकास कोषले बुधबार पत्रकार सम्मेलन गर्दै शङ्कराचार्य पूजन महोत्सवमा सहभागी हुन शङ्कराचार्य आउने जानकारी दिएको हो। फागुन 5, 6 र 7 गते पशुपति शङ्कराचार्य पूजन महोत्सव कार्यक्रम राखिएको छ। पशुपति परिसरमा महाशिवरात्रिको अवसरमा यस प्रकारको यो पहिलो विशेष कार्यक्रम भएको कोषले जनाएको छ। महाशिवरात्रि पर्वको सन्दर्भमा कुरा गर्दा हामीले विगतका 3-4 वर्षदेखि प्र्याक्टिस गर्दै आइरहेको कुरा हो। एयरपोर्ट, गौशाला, मित्रपार्क, चाबिलसम्मको रुटमा दर्शनार्थीहरूलाई पनि सहज हुने हिसाबले सकेसम्म भिडलाई पनि व्यवस्थापन गर्दै सवारी आवागमनमा हामीले सवारी आवागमन हुन दिने गरी ट्राफिक व्यवस्थापन मिलाइएको छ। कोषले शिवरात्रिका लागि सबै तयारी पूरा भएको पनि जानकारी दिएको छ। कोषले मन्दिर परिसरमा मासु, मदिरा तथा कुनै पनि प्रकारका नशालु पदार्थ निषेधित क्षेत्र भएकाले गाँजा, भाङ, जाँड रक्सी बिक्रीमा प्रतिबन्ध लगाएको छ। सडक छेउमा फुटपाथका कुनै पनि पसल राख्न नदिने कोषले जनाएको छ। यो वर्ष शिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्ने अपेक्षा कोषको छ। देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने कामनासहित एक दम्पति मेची महाकाली यात्रामा निस्केका छन्। माघ 22 गते झापाको काकरभिट्टाबाट यात्रा सुरु गरेका रूपना थारू र उनकी पत्नी पत्रानी थारू उल्टो र सुल्टो हिँड्दै 12 दिनमा सिन्धुली आइपुगेका छन्। समाजले दर्शकहरू, हामी यतिखेर सिन्धुली जिल्लाको बिपी राजमार्ग अन्तर्गत यो खुरकोटमा रहेका छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यहाँ एउटा दम्पति मेचीबाट महाकालीसम्म उल्टो र सुल्टो यात्रा गरेर आफ्नो उद्देश्य पुरा गराउनको निम्ति अहिले 12औं दिनमा यो खुरकोटमा आइपुग्नु भएको छ र मेचीको काकरभिट्टादेखि महाकाली पुलसम्म श्रीमानले उल्टो र श्रीमतीले सुल्टो यात्रा गरेर आफ्नो उद्देश्य सफल पार्नको निम्ति 12औं दिनमा यो सिन्धुली जिल्लाको खुरकोटमा आइपुग्नु भएको छ। देशमा शान्ति सुव्यवस्था र यहाँका मानव जातिको कल्याणको निम्ति र समग्र प्राणीको शान्ति र कल्याणको निम्ति एउटा इच्छा आकांक्षा राखेर उहाँको यो यात्रा अहिले महाकालीसम्म चलेको छ। हाम्रो नेपालमा विकास होस्, विदेशले सहायता दियोस्। मेरो अर्थ यही हो, हाम्रो नेपालको दाजुभाइ हामी म जस्तै झन्डा लिएछु त्यस्तै सुख शान्तिको लागि झन्डा लिएर जाओस्। पुलिस प्रशासन, प्रहरी चौकी, आर्मीहरू सबै भाइहरू
हाम्रो यही मेरो शुभकामना छ। सडकमा उल्टो र सुल्टो यात्रा गर्दाखेरि अनेकौँ खालका चुनौतीहरू छन् र विभिन्न खालका कठिनाइहरू छन् र त्यसलाई पनि सामना गरेर अहिले यहाँ उहाँहरू आइपुग्नु भएको छ। यो बिपी राजमार्गमा अलि गाडी पनि चाप हुन्छ यो अफिस टाइममा अलि आफ्नो साइड मात्र चेपेर हिँड्नु होला भनेर हामी सुझाव दिएको छौँ उहाँलाई। उहाँले हुन्छ सर हामी साइड भएर एकदम आफ्नै साइड चेपेर हिँड्छौँ भनेर भन्नुभएको छ। उहाँहरूको यो यात्रालाई सफल पार्नको निम्ति स्थानीय बासिन्दाहरूले ठाउँ ठाउँमा खानपानमा सहयोग गर्नुभएको छ, उहाँहरूको बसाइमा सहयोग गर्नुभएको छ र नेपाल सरकारका सम्बन्धित निकायहरूले पनि उहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गराउनुको निम्ति र देशका तमाम मानव जातिको कल्याणको निम्ति, प्राणीहरूको रक्षाको निम्ति र देशमा शान्ति सुव्यवस्थाको निम्ति उहाँले राख्नुभएको उद्देश्य पुरा गराउनको निम्ति नेपालको सम्बन्धित सरकारले समेत सहयोग गरिदिएको खण्डमा मेचीदेखि महाकालीसम्मको रूपनाथ थारू र पत्रानी थरुनीले उहाँहरूको यो एकल जोडीले यो आफ्नो पैदल यात्रालाई सफल पार्नुको निम्ति जुन उद्देश्य राखेको छ यसलाई पुरा गराउनुको निम्ति सबैको साथ सहयोग भयो भने उहाँहरूले चिताएको आकाङ्क्षा इच्छा पुरा हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, पुर्कोट, सिन्धुली। म्याग्दीको बेनी नगरपालिका 9 स्थित गलेश्वर बजारमा सडक बत्ती जडान गरिएको छ। रातको समयमा बजारलाई उज्यालो राख्ने उद्देश्यले प्रसिद्ध धार्मिक स्थल गलेश्वर धाममा भक्तजनले चढाएको भेटीबाट गलेश्वरको प्रवेशद्वारदेखि राहुघाट नदीमा रहेको मोटरेबल पुलसम्मको बजारमा सडक बत्ती जडान गरिएको हो। भक्तजनले चढाएको भेटीमध्ये 2,30,750 रुपैयाँ खर्चमा 55वटा सडक बत्ती जडान गरिएको कोषले जनाएको छ। सडक बत्तीले बजारवासीलाई रातको समयमा सहज हुने अपेक्षा गरिएको छ। बत्ती जडानले चोरीका घटनाहरू कम गराउने र पैदल यात्रीलाई पनि सहज र मन्दिर परिसरमा सीसी क्यामेरा जडान गर्नको लागि सडक बत्तीले मद्दत पुग्ने देखिन्छ। सडक बत्ती मर्मत लगायतको खर्च गलेश्वर शिवालय क्षेत्र विकास कोषले बेहोर्ने बताइएको छ। रसिया र युक्रेन बीच युद्ध साम्य भएको छैन। दुई देशबीच युद्ध भइरहँदा नेपालमा भने सोही देशका कलाकारहरू एक आपसमा कला देखाइरहेका छन्। रसिया, युक्रेन लगायत 10 देशका अन्तर्राष्ट्रिय कलाकारले महाशिवरात्रि पर्वको सन्ध्यामा बागलुङमा प्रस्तुति फस्किएका छन्। बागलुङमा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन बागलुङको आयोजनामा एकैसाथ 10 देशका 30 जना अन्तर्राष्ट्रिय कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएका छन्। महाशिवरात्रिको अवसरमा फागुन 2 गते आयोजना गरिएको महाशिवरात्रि कार्यक्रममा विदेशी कलाकारहरूले विशेष सांस्कृतिक प्रस्तुतिका माध्यमबाट नेपाली संस्कृतिको महत्त्वलाई झल्काए। हामीहरू जो नेपाली छौँ हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई भुल्दै गइराखेका छौँ, तर विदेशीले यसलाई अपनाउँदै गइराखेका छन्। हामीसँग जुन धर्म संस्कार संस्कृति यति गहन छ, यति वैज्ञानिक छ, जसलाई जीवनमा अपनाउनु पर्ने, यसलाई बिर्सनु भनेको दुःखद कुरा हो। कला, संस्कृति र धार्मिक परम्परालाई संरक्षण गरी प्रवर्धन गर्न यति बेला विदेशीहरू लागि परे पनि नेपालीहरूले ध्यान दिन नसकेको गुनासो छ। हामीसित यस्तो चाहिने हाम्रो चाहिने धर्म संस्कृति संस्कार परम्परा जति छ त्यो हामीले निर्व्याख्यानमा पार्दै गर्छौँ। हामीले खोजी नै गरेका छैनौँ। हामीले त्यसलाई खिल्ली उडाएर हाम्रो धर्म संस्कृतिहरूलाई हामीले जगेर्ना गर्न नसक्दा हामी चाहिँ लज्जास्पद अवस्थामा चाहिँ हामी पुगेका छौँ। नेपाल आएर नेपालमा आफू पनि नेपाली जस्तो बन्न चाहेका छन्, किनभने चाहिँ उनीहरूले भन्छन् कि नेपाली भनेको यस्तो पन हो कि नेपालीहरूमा भाइचारा छ, किनभने चाहिँ उनीहरूले एक आपसमा के छ त उनीहरूमा आत्मत्व छ, किन र आत्मा उनीहरूले आफूमा एक आपसमा एकदम मिलनसार छ भन्ने कुराहरू उनीहरूले जनाउन खोजेका छन्। रसिया र युक्रेनको युद्धले आफूलाई पीडा भए पनि नेपालको धर्म संस्कृति राम्रो भएका कारणले आफूहरू यसबाट प्रभावित भएर लागेको स्कोन अन्तर्राष्ट्रिय अभियानकर्ता माधुर्य कादम्बनीले बताए। So what a beautiful pair, Radha and Krishna. So let us just meet together and not tell to each other rough words, but tell to each other Koti Suvayo, Koti Suvayo. Hare Krishna. कार्यक्रममा अन्तर्राष्ट्रिय सांस्कृतिक समूहले रामायण, भागवत, कृष्णलीला, शिवरात्रि आदिमा आधारित नाटक, नृत्य तथा गीतहरू प्रस्तुत गरेका थिए। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब पालो खास खबरको। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले सबैको भावनालाई समेटेर अघि बढ्ने बताएकी छन्। उपसभामुखमा निर्वाचित भएपछि पहिलोपटक गृह जिल्ला झापा पुगेकी उनले समस्या समाधानका लागि राजनीतिभन्दा माथि उठेर साझा धारणाका साथ लाग्नुपर्ने पनि बताइन्। उनले संसदमा आफ्नो भूमिका र जिम्मेवारीप्रति इमान्दारिताका साथ लाग्ने प्रतिबद्धता पनि जनाइन्। नवनियुक्त 3 जना कुलपतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपतिमा नारदमणि हार्तम छालीलाई शपथ गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ग्यास विस्फोटमा परि घाइते भएका कांग्रेस नेता चन्द्र भण्डारी र उनको आमाको उपचारमा कुनै कमी हुन नहुने बताएका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई फोन गरेर उपचारबारे सचेत गराएको लामिछानेले जानकारी दिएका हुन्। भारतको उडिसा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वती आज काठमाडौँ आइपुग्दैछन्। महाशिवरात्रि पर्वको मुख्य अतिथिको रूपमा उनी नेपाल आउन लागेका हुन्। 10 सदस्यीय टोलीसहित आउने शङ्कराचार्यले 3 दिने लिङ्ग पुराण, वेद पुराण, वेद, संस्कृत, आचरण, वैदिक गणितबारे प्रवचन तथा व्याख्यात्मक प्रवचन दिनुहुने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी 2080 वैशाख 2 गतेभित्र पाठ्यपुस्तक पुर्याउन निर्देशन दिएको छ। वैशाख 2 गते विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पुर्याउन र पाठ्यपुस्तक उत्पादन भएको दैनिक विवरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालयले कुनै पनि बहानामा पाठ्यपुस्तक पुर्याउने काममा विलम्ब नगर्न समेत भनेको छ। गण्डकी प्रदेशले आज सार्वजनिक बिदा दिएको छ। गण्डकी प्रदेश सरकार स्थापनाको दिवसमा प्रदेशभरका सार्वजनिक निकायमा लागू हुने गरी सार्वजनिक बिदा दिएको हो। सङ्घीय सरकारले दिएका बाहेक प्रदेश सरकारले वर्षमा 6 दिनसम्म बिदा दिन मिल्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेको मिसन ग्रासरुट अभियानमा खटिनेको नाम तय भएको छ। 2 महिने पार्टी सुदृढीकरण तथा विस्तार अभियान यही फागुन 5 गतेबाट सुरु हुँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अभियान भर्चुअल माध्यमबाट शुभारम्भ गर्नेछन्। सन् 2023 को हज यात्राको लागि निवेदन खुला गरिएको छ। नेपाल हज समितिले हज यात्रा गर्न चाहने इस्लाम धर्मावलम्बीहरूको लागि आगामी चैत्र 4 गतेभित्र आवश्यक प्रक्रिया पूरा गरी निवेदन दिन सूचना प्रकाशित गरेको छ। यसपटक हज यात्राको लागि साउदी अरब सरकारले नेपाललाई 1200 कोटा तोकेको छ। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले सङ्घीय र प्रदेश ऐन विपरीत आफ्नो सेवा सुविधा आफैले बढाएका छन्। महानगरले जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 ल्याएर प्रमुख उपप्रमुख सहितका जनप्रतिनिधिलाई प्रदेशले तोकेको भन्दा नयाँ शीर्षकमा सेवा सुविधा दिने व्यवस्था गरिएको हो। कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका व्यक्तिले बैंक खाता खोल्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको एकीकृत निर्देशन 2079 सार्वजनिक गर्दै यस्तो व्यवस्था गरेको हो। झन्डै 1 दर्जन संशोधित व्यवस्था राखेर जारी गरिएको निर्देशनमा कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको व्यक्तिले बैंक खाता खोल्न नपाउने व्यवस्था गरिएको छ। स्रोत नखुलेको अवैध सम्पत्तिलाई कर तिरेर वैध बनाउन सरकारले कानुन संशोधनको प्रस्ताव गरेको छ। गैर कानुनी रूपमा उच्च राजनीतिक नेतृत्व, व्यापारी र भ्रष्ट कर्मचारीले कमाएको सम्पत्तिलाई वैध बनाउन सघाउ पुग्ने गरी सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरिएको हो। विश्व खाद्य कार्यक्रम WFPले नेपाललाई अनुदान स्वरूप दिन ल्याएको चामल खान अयोग्य कुहिएको फेला परेको छ। WFPले नेपालका विभिन्न जिल्लामा वितरण गर्ने उद्देश्यले इटलीबाट आयात गरी ल्याएको चामल कुहिएको फेला परेको जनाइएको छ।
चालू आर्थिक वर्षको सुरुवातदेखि मन्दी रहेको वैदेशिक लगानीमा पुष महिनामा सुधार देखिए पनि माघमा भने पुनः लगानी घटेको छ। उद्योग विभागका अनुसार माघमा 1 अर्ब 39 करोड रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत भएको छ। अघिल्लो महिनाभन्दा माघमा 3 अर्ब 46 करोडले लगानीमा कमी आएको छ। अब पालो एभिन्यू चार्ट मौसमको। हाल प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 41 मिनेटमा भए भने सूर्यास्त साँझ 5 बजेर 54 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।